आज हामी क्लास 11 को न्यू चैप्टर फाइनेंशियल स्टेटमेंट मा छौं। यो तिमीहरुको 8 मार्क को सोच है, लङ क्वेशन हुन्छ र यो फाइनेंशियल स्टेटमेन्टलाई मोडर्न कन्सेप्ट अथवा मोडर्न मेथड भनेर पनि चिनिन्छ। तब यो फाइनेंशियल स्टेटमेन्ट के हो त्यसको बारेमा पहिला यो हामी हेरौं। अब यो भन्दा पहिला हामीले फाइनल अकाउन्ट भनेर पढेका थियौं। फाइनल अकाउन्ट भनेको ट्रेडिसनल मेथड मानिन्छ है। अहिले त्यसकै स्वरूपको रूपमा नयाँ रूपमा आएको छ फाइनेंशियल स्टेटमेन्ट। यो मोडर्न मेथड भनेर भनिन्छ। अब यो फाइनेंशियल स्टेटमेन्ट के हो त्यो अब हेरौं। हेर्दा के भन्छ, फाइनेंशियल स्टेटमेन्ट आर द समरी रिपोर्ट of a company financial transaction to a particular period। यो भनेको के हो भने फाइनेंशियल स्टेटमेन्ट भनेको समरी रिपोर्ट हो है। समरी रिपोर्ट हो। यो कुनै पनि कम्पनीको अथवा फर्मको के हुन्छ भने एउटा पार्टिकुलर पिरियड भित्र, भने जेनरली हामी 1 वर्ष मान्छौं, 1 वर्ष भित्रमा भएका हरेक फाइनेंशियल एक्टिभिटीज को रिपोर्ट दिने काम गर्दछ यो कसले? फाइनेंशियल स्टेटमेन्टले। The report the end result of accounting activity during a given period of time। भने end भनेको अन्तिम रिजल्ट। यो फाइनेंशियल स्टेटमेन्टले के गर्छ भने कुनै पनि फर्मको अथवा कम्पनीको के गर्छ, एन्डिङ रिजल्ट दिन्छ। कस्तो अवस्थामा हामी छौं भनेर। The provide the operating result and financial position of a company or firm। भने यसले के हुन्छ भने अपरेटिङ रिजल्ट र फाइनेंशियल पोजिसन को बारेमा जानकारी गराउँछ। जस्तै हामी प्रॉफिट एन्ड लस अकाउन्ट पढ्दाखेरि हैन, प्रॉफिट एन्ड लस अकाउन्ट सो द अपरेटिङ रिजल्ट भनेर हामी पढेका थियौं। ट्रेडिङले हैन ट्रेडिङ रिजल्ट दिन्छ भने प्रॉफिट एन्ड लसले के हुन्छ, अपरेटिङ रिजल्ट दिन्छ। भने यसले के हुन्छ भने फाइनेंशियल स्टेटमेन्टले अपरेटिङ रिजल्ट सँगसँगै के हुन्छ भने फाइनेंशियल पोजिसन पनि देखाउँछ है। यो दुवै रिजल्ट दिने काम गर्दछ। यसरी यो फाइनेंशियल स्टेटमेन्टमा हामी के बुझ्यौ भने यो एउटा के हो, समरी रिपोर्ट हो जसले के गर्छ भने एक आर्थिक वर्ष भित्र भएका बिजनेसमा भएका आर्थिक कारोबारहरू, इकोनोमी एक्टिभिटीजहरू अथवा बिजनेस एक्टिभिटीजहरूको रिपोर्ट दिन्छ। त्यो अवस्थामा छौं हैन। प्रॉफिट कति हो, लस कति हो, एसेट्स कति हो, लायबिलिटी कति हो, फाइनेंशियल पोजिसन कस्तो छ भने विभिन्न कुराहरू हामी यो स्टेटमेन्ट हेरेपछि पत्ता लगाउन सक्छौं। त यसलाई हामी फाइनेंशियल स्टेटमेन्ट भन्छौं। अब यो भित्र दुईवटा मेनली कम्पोनेन्ट भने यसका कम्पोनेन्टहरू भित्र अथवा दुईटा स्टेटमेन्टहरू पर्दछ। यसको कम्पोनेन्टमा कतिवटा स्टेटमेन्ट आउँछ भने दुईटा। भने फर्स्टमा छ इन्कम स्टेटमेन्ट र सेकेन्डमा छ स्टेटमेन्ट अफ फाइनेंशियल पोजिसन। अथवा यो स्टेटमेन्ट अफ फाइनेंशियल पोजिसन ब्यालेन्स सिट भनेर हामी पढेका छौं। उता हामी फाइनल अकाउन्टमा ब्यालेन्स सिट भनेर पढिसकेका छौं। अब यो इन्कम स्टेटमेन्ट भनेको तिमीहरूले के बुझ्नु पर्यो भने यो ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्ट को समरी हो है। यो हामी इन्कम स्टेटमेन्टमा के गर्छौं भने हामी फाइनल अकाउन्ट बनाउँदाखेरि के गरेका थियौं, ट्रेडिङ अकाउन्ट बनाएका थियौं, प्रॉफिट एन्ड लस अकाउन्ट बनाएका थियौं र ब्यालेन्स सिट बनाएका थियौं। ब्यालेन्स सिट त यहाँ छँदै छ भने ट्रेडिङ र पीएल लाई सँगै राखिदिएको छ, जसलाई हामी इन्कम स्टेटमेन्ट भन्छौं। त इन्कम स्टेटमेन्टलाई हामी समरी रिजल्ट अफ ट्रेडिङ एन्ड पीएल भन्छौं। अब ट्रेडिङले के देखाउँथ्यो, ट्रेडिङ रिजल्ट देखाउँथ्यो। प्रॉफिट एन्ड लसले के देखाउँथ्यो, अपरेटिङ रिजल्ट देखाउँथ्यो। यो दुवैको कम्बाइन्ड भयो भने यसले के गर्छ, ट्रेडिङ एज वेल एज अपरेटिङ रिजल्ट दुवै देखाउँछ। भने इन्कम स्टेटमेन्टले के गर्छ भने ट्रेडिङ एज वेल एज अपरेटिङ रिजल्ट दुवै रिजल्ट यसले प्रोभाइड गर्छ। हामी एउटै फर्मेटबाट के गर्छौं भने ट्रेडिङ को रिजल्ट र अपरेटिङ प्रॉफिट एन्ड लसबाट के हुन्छ, कति इन्कम भयो, नेट इन्कम नेट लस कति छ, दुवै रिजल्ट हामी थाहा पाउन सक्छौं। ट्रेडिङ एक्टिभिटीज पनि र अपरेटिङ एक्टिभिटीज दुवै कुरा हामी इन्कम स्टेटमेन्टबाट थाहा पाउन सक्छौं। त्यही भएर यसले मोडर्न कन्सेप्टको रूपमा लिएको छ। अब अर्को भनेको चाहिँ फाइनेंशियल पोजिसनमा हामी ब्यालेन्स सिट राख्छौं। ब्यालेन्स सिट भनेको के हुन्छ, समरी स्टेटमेन्ट हो एसेट्स एन्ड लायबिलिटी को। यो के हो भने ब्यालेन्स सिट भनेको एसेट्स र लायबिलिटी को समरी रिपोर्ट भयो। यसभित्र के हुन्छ, एसेट्स एन्ड लायबिलिटी, एसेट्स एन्ड लायबिलिटी भने समरी रिजल्ट भयो एसेट्स लायबिलिटी को।
भने यसरी हामी यो भित्र मेन दुईवटा यसको कम्पोनेन्टको कुरा गर्छौं। एउटा भयो इन्कम स्टेटमेन्ट र अर्को ब्यालेन्स सिट। अर्को त्यस्तै भनेको छ अब्जेक्टिभ। अब यो अब्जेक्टिभ के, यो फाइनान्शियल स्टेटमेन्टको अब्जेक्टिभ के हो त भने हामी दुई तीनवटा अब्जेक्टिभको कुरा गर्छौं। अब हेर त यहाँ फर्स्टमा भनेको छ टु प्रोभाइड इन्फर्मेसन फर डिसिजन मेकिङ। जस्तै कम्पनीहरूलाई विभिन्न किसिमको प्लानिङहरू, स्ट्रेटेजी प्लानिङहरू गर्नुपर्छ हैन, भविष्यमा के गर्ने, कहाँ गर्ने, कसरी गर्ने, निर्णय लिनको लागि के हुन्छ भने यो स्टेटमेन्टहरू हेरिन्छ। भने सिम्पली के बुझ्ने भने फर्मको यो डिसिजनहरू, निर्णयहरू लिनको लागि यो फाइनान्शियल स्टेटमेन्टको आधारमा रहेर निर्णय लिन्छ। त्यही भएर यसको मेन एउटा अब्जेक्टिभ रहेको छ। अर्को भनेको छ टु असर्टेन ट्रु फाइनान्शियल रिजल्ट एन्ड पोजिसन। अब यसले के गर्छ भने हेर त, जब हामी फाइनान्शियल स्टेटमेन्ट बनाउँछौं त्यो भित्र हामीले इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन दुवै बनाउँछौं र यो भित्र अब यसले के गर्छ भने ट्रु रिजल्ट दिन्छ। अपरेटिङ रिजल्ट कस्तो छ र अर्को भनेको फाइनान्शियल पोजिसन कस्तो छ भने दुवै रिजल्ट यसले दिन्छ। अब इन्कम स्टेटमेन्टले के गर्छ, ट्रेडिङ एज वेल एज अपरेटिङ रिजल्ट दिन्छ। त्यस्तै अब ब्यालेन्स सिटले के गर्छ, पोजिसन पत्ता लगाउँछ, कस्तो अवस्थामा छ फाइनान्शियल पोजिसन यसले के गर्छ भने ब्यालेन्स सिटले देखाउँछ। यसरी के हुन्छ भने यो फाइनान्शियल स्टेटमेन्टबाट यो के हुन्छ भने ट्रु फाइनान्शियल रिजल्ट एन्ड पोजिसन पत्ता लगाउन सकिन्छ। अर्को छ टु प्रोभाइड फाइनान्शियल इन्फर्मेसन टु द भेरियस युजर्स। अब कुनै फर्म छ भने फर्मको प्रोडक्टहरू अब के हुन्छ सेल गर्छ, किन्ने मान्छे भनेको के हुन्छ डेप्टर्सहरू, क्रेडिटर्सहरू, त्यस्ता मान्छेलाई हामी भन्छौँ स्टेक होल्डर है। त्यो सम्बन्धित त्यो बिजनेस अथवा त्यो फर्मसँग सम्बन्धित व्यक्तिहरूलाई हामी भन्छौँ के स्टेक होल्डर अथवा भेरियस युजर्स भन्छौँ। यो भित्र क्रेडिटर्स आउँछ, डेप्टर्स आउँछ, इन्भेस्टर आउँछ, शेयर होल्डरहरू आउँछ। डाइरेक्ट अथवा इनडाइरेक्टली इन्भल्भ भएको मान्छेलाई नै हामी भेरियस युजर अथवा स्टेक होल्डर भन्छौँ। त स्टेक होल्डरलाई पनि विभिन्न इन्फर्मेसन दिनको लागि के बनाइन्छ, फाइनान्शियल स्टेटमेन्ट बनाइन्छ। यसरी हामीले के गर्छौँ फाइनान्शियल स्टेटमेन्ट भित्र यी दुईवटा मेन स्टेटमेन्टहरू बनाउँछौँ। र यो फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड भनेर भनिन्छ। मोडर्न मेथड हो। अब हामी ट्रेडिसनल मेथडको कुरा गरिहालौँ। ट्रेडिसनल मेथडमा हामी फाइनल एकाउन्ट भनेर पढेका थियौँ है। फाइनल एकाउन्टको मेन कम्पोनेन्ट भनेकै 11 क्लासको लागि हैन के थियो भने ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट। भने यो सोल ट्रेडिङ कम्पनी र पार्टनरशिप कम्पनीको हकमा हामी पढ्दैछौँ। यो 11 क्लासमा भनेको सोल ट्रेडिङ कम्पनी र पार्टनरशिप कम्पनीले आफ्नो स्टेटमेन्टहरू कसरी मेन्टेन गर्छ त्यो कुरा हामी हेर्दैछौँ। र 12 मा हामी कम्पनी एकाउन्ट हेर्छौँ। यहाँ हामी जुन 11 मा हेर्दैछौँ त्यो के हो भने सोल ट्रेडिङ, सोल ट्रेडिङ कन्सर्न र पार्टनरशिप। फर्म भने हामी दुईटा फर्मको यहाँ हेर्दैछौँ। एकलौटी व्यवसाय र साझेदारी व्यवसायले आफ्नो स्टेटमेन्टहरू कसरी मेन्टेन गर्छ त्यो हामी हेर्दैछौँ। अनि फाइनल एकाउन्टमा हामी त्यही हेर्यौँ। त्यसमा क्वेसनको हेडिङहरूमा थियो पार्टनरशिप कम्पनी, त्यस्तो वर्डहरू आइरहेको थियो। भने यो दुईटा फर्मको हामी हेरिरहेको छौँ, सोल ट्रेडिङ र पार्टनरशिप। त अब एउटा हामी स्टेटमेन्ट यो फाइनल एकाउन्ट भनेर यो फाइनल एकाउन्ट ट्रेडिसनल मेथड भनेर हामी पढिसकेका छौँ। यही दुवै कम्पनीले कसरी फाइनल एकाउन्ट बनाउँछ भनेर त्यो हामी हेरिसकेका छौँ। फाइनल एकाउन्ट भित्र के बनायो भने ट्रेडिङ, पीएल र ब्यालेन्स सिट हामी गरिसक्यौँ। अब हेर त्यसकै भनेको मोडिफाइड रूप हो। एरर मेथड हो भने हरेक कुराहरू हामी के गर्छौँ यो फाइनल एकाउन्टको नै राख्छौँ। त्यसमा फरक के हो भने यहाँ हामी तीनवटा स्टेटमेन्ट बनाइरहेको थियौँ, ट्रेडिङ, पीएल र ब्यालेन्स सिट। त यहाँ त एउटा ब्यालेन्स सिटको ब्यालेन्स सिट छँदैछ। अर्को भनेको यो ट्रेडिङ र पीएल लाई कम्बाइन्ड गरेर के गरेको छ इन्कम स्टेटमेन्ट बनाएको छ। त त्यही भएर यसलाई हामी भन्छौँ नयाँ सिसीमा पुरानो दारू। नयाँ सिसीमा के भन्छौँ पुरानो दारू। हामी यो कुराहरू त पढि नै सकेका छौँ अलरेडी, खाली फर्मेट चेन्ज गरिदिएको छ। हामी यहाँ के गर्थ्यौँ भने यस्तो फर्मेट हामी बनाएको थियौँ लेजरको जस्तो हो। अब यहाँ हामी जर्नलको जस्तो बनाउँछौँ र दुवै एकाउन्टमा के गर्छौँ भने ट्रेडिङ र पीएल एकाउन्ट एउटैमा बनाइदिन्छौँ भने त्यसैलाई भन्छ इन्कम स्टेटमेन्ट।
ट्रेडिङ एकाउन्ट के हुन्छ नोमिनल एकाउन्टको आधारमा बनाइन्छ यसमा डाइरेक्ट इन्कम र डाइरेक्ट एक्सपेन्सेस आउँछ त्यस्तै प्रॉफिट एन्ड लस एकाउन्ट के हुन्छ भने नोमिनल एकाउन्टको आधारमा नै बनाइन्छ यो भित्र हामी 1 वर्षको हैन एक्टिभिटीजहरुको इन्फर्मेसनहरुको रेकर्ड राख्छौं यो पनि के हुन्छ डेबिट तिर के हुन्छ अल इनडाइरेक्ट एक्सपेन्सेस हुन्छ भने क्रेडिट तिर डाइरेक्ट इन्कमहरु हुन्छ र ब्यालेन्स शीट भनेको समरी भइहाल्यो एसेट्स र लायबिलिटीको सेम कुरा यहाँ पनि आउँछ तर अब यहाँ स्टेटमेन्ट छ है हेर स्टेटमेन्ट भनिसकेपछि त्यसमा डेबिट क्रेडिट लेखिदैन यहाँ हामी के गर्छौं भने इन्कमहरु एड गर्छौं इन्कमहरु के गर्छौं एड गर्दै जान्छौं एक्सपेन्सेसहरु घटाउँदै जान्छौं एउटा सिस्टेमेटिक फर्मेटमा भने सिस्टेमेटिक तरिकाले इन्कमहरु एड गर्दै जाने र एक्सपेन्सेसहरु लेस गर्दै जान्छौं त्यसरी यसको बारेमा अझै हामी इन्कम स्टेटमेन्टको डेफिनिसनहरु भोलि हेर्छौं ल हिजो हामीले पढाएको थियो फाइनान्शियल स्टेटमेन्टको डेफिनिसन र फाइनान्शियल स्टेटमेन्टको मेन कम्पोनेन्ट दुईटा हुन्छ एउटा इन्कम स्टेटमेन्ट थियो अर्को थियो भने स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भने आज हामी पहिलो कम्पोनेन्टको कुरा गर्दै छौं इन्कम स्टेटमेन्ट अब इन्कम स्टेटमेन्ट भनेको के बुझ्ने हो भने जेनरली यो सिम्पल वर्डमा बुझ्ने हो भने यो इन्कम स्टेटमेन्ट इज द समरी अफ ट्रेडिङ एन्ड पीएल अकाउन्ट है समरी अफ ट्रेडिङ एन्ड पीएल अकाउन्ट यो इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ र पीएल को कम्बाइन्ड रूप हो यसमै हामी के गर्छौं एउटै फर्मेटमा हामी ग्रोस प्रॉफिट पनि निकाल्छौं र नेट प्रॉफिट पनि निकाल्छौं अथवा ग्रोस प्रॉफिट लस भने सब कुरा एउटै स्टेटमेन्टबाट आउँछ अब हेरौँ त यो के हो अ स्टेटमेन्ट दैट समराइज हेर त अ स्टेटमेन्ट दैट समराइज रेभिन्यू एन्ड एक्सपेन्सेस इज कॉल्ड इन्कम स्टेटमेन्ट भने यो इन्कम स्टेटमेन्टले के गर्छ भने यो रेभिन्यू भने इन्कम कति छ आम्दानी कति छ र खर्च कति छ त्यसको समराइज रिपोर्ट दिन्छ हामीलाई भने रेभिन्यू पनि इन्कम के हुन्छ दुई किसिमको हुन्छ एउटा डाइरेक्ट इन्कम र अर्को इनडाइरेक्ट इन्कम जुन हामी ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्टमा कुरा गरेका थियौ डाइरेक्ट इन्कमहरु के हुन्छ ट्रेडिङमा आउँछ भने इनडाइरेक्ट इन्कमहरु कहाँ जान्छ पीएल मा यसले के गर्छ भने रेभिन्यूको समराइज गर्छ र अर्को एक्सपेन्सेस को त एक्सपेन्सेस पनि दुई किसिमको थियो भने डाइरेक्ट एक्सपेन्सेस र इनडाइरेक्ट एक्सपेन्सेस भने डाइरेक्ट एक्सपेन्सेस ट्रेडिङ मा जान्थ्यो ट्रेडिङ को डेबिट तिर भने इनडाइरेक्ट एक्सपेन्सेस कहाँ जान्थ्यो पीएल को डेबिट मा त यो इन्कम स्टेटमेन्टले के गर्छ भने समराइज गर्छ रेभिन्यू एन्ड एक्सपेन्सेस लाई अर्को हेरौ इट कम्युनिकेट द समरी अफ रेभिन्यू अर्न्ड एन्ड एक्सपेन्सेस इन्कर्ड इन एन एकाउन्टिङ पिरियड भने यसले के गर्छ भने समराइज गर्छ कति इन्कम भयो अर्न कति भयो आम्दानी कति भयो र त्यो इन्कम अर्न गर्नको लागि कति हामी खर्च गर्यौ अथवा यो एक्सपेन्सेस कति इन्कर्ड भयो त यो यसको समरी रिपोर्ट दिन्छ भने एउटा स्पेशल पिरियड भने एकाउन्टिङ पिरियड भित्र के गर्छ भने यसले रेभिन्यू कति अर्न गर्यो र एक्सपेन्सेस कति इन्कर्ड गर्यो भने त्यसको के हुन्छ समरी रिपोर्ट दिन्छ एकाउन्टिङ पिरियड भित्र विदिन अ इयर भने यसले दुईटा कुराको रिपोर्ट दिन्छ एउटा रेभिन्यूको र अर्को एक्सपेन्सेसको अर्को अब हेरौँ इन्कम स्टेटमेन्ट सो द ट्रेडिङ एज वेल एज अपरेटिङ रिजल्ट ट्रेडिङ एज वेल एज अपरेटिङ रिजल्ट भने हामी ट्रेडिङ अकाउन्ट पढ्दाखेरि मैले के भनेको थिएँ भने ट्रेडिङ अकाउन्टले के गर्छ भने ट्रेडिङ रिजल्ट प्रोभाइड गर्छ ट्रेडिङ रिफर्स टु गुड्स एन्ड सर्भिस भनेर मैले भनेको थिएँ त्यस्तै प्रॉफिट एन्ड लसले कुन रिजल्ट दिन्छ अपरेटिङ अब यो दुवैको कम्बाइन्ड हो यो इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्ट हो तब दुवै रिजल्ट दिनु पर्यो यसले त्यही भएर यहाँ इन्कम स्टेटमेन्ट सो द ट्रेडिङ एज वेल एज अपरेटिङ रिजल्ट अफ द बिजनेस अर्गनाइजेसन ड्युरिङ अ पार्टिकुलर पिरियड अफ टाइम हामी ट्रेडिङ र पीएल के भनेको थियो विदिन भने 1 वर्षको हामी एकाउन्टिङ पिरियड मान्छौं त्यो 1 वर्षको हुन्थ्यो त यो पनि इन्कम स्टेटमेन्ट के हुन्छ भने एउटा एकाउन्टिङ पिरियडको ट्रेडिङ रिजल्ट र अपरेटिङ रिजल्ट हामीलाई प्रोभाइड गर्ने गर्दछ अब ट्रेडिङ रिजल्टमा के हुन्छ भने ग्रोस प्रॉफिट अथवा ग्रोस लस आउँछ र अपरेटिङमा के थियो भने नेट प्रॉफिट र नेट लस कुनै एउटा क्वेशनमा आएको थियो भने प्रॉफिट आउँछ या त लस आउँछ अब अझै हेरौँ इट इज फर्स्ट स्टेप अफ फाइनान्शियल स्टेटमेन्ट फाइनल अकाउन्ट को फर्स्ट स्टेप के थियो ट्रेडिङ अकाउन्ट भने फाइनान्शियल स्टेटमेन्ट को फर्स्ट स्टेप भनेको इन्कम स्टेटमेन्ट हो इट इज द फर्स्ट स्टेप अफ फाइनान्शियल स्टेटमेन्ट
An income statement is preparing various ledger account that then after trial balance of a company it is prepared after the expiry of an accounting period. अब के हुन्छ भने हामी यो कुरा पढिसकेका छौं। सुरुमा हामी के गर्छौं? आइडेन्टिफाइङ गर्छौं हो, त्यसपछि मेजरिङ गर्छौं, त्यसपछि के गर्छौं? रेकर्डिङ गर्छौं, त्यसपछि क्लासिफाइङ गर्छौं, त्यसपछि समराइजिङ, एनालाइजिङ, इन्टरप्रिटेटिङ एन्ड लास्टमा कम्युनिकेटिङ। तब यहाँ भनेको छ हेर त, यो अब के हुन्छ? पहिला जर्नल हुन्छ, त्यसपछि हामी लेजर बनाउँछौं। लेजर पछि के हुन्छ? देन आफ्टर लेजर भयो भने मात्रै हामी लेजर पछि के बनाउँछौं? ट्रायल ब्यालेन्स बनाउँछौं। र ट्रायल ब्यालेन्स पछि मात्रै हामी के गर्छौं? समराइजहरु गर्छौं, फाइनल अकाउन्ट बनाउँछौं अथवा फाइनान्शियल स्टेटमेन्टहरु बनाउँछौं। भने यो ट्रायल ब्यालेन्स पछि बनाउने स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्ट के हो भने ट्रायल ब्यालेन्स बनिसकेपछि मात्रै प्रिपेयर गरिन्छ। यति कुरा बुझ्नु पर्यो। अब हेर त, इन्कम स्टेटमेन्ट सिम्पली अब के बुझ्नु पर्यो भने ट्रायल यो इन्कम स्टेटमेन्ट इज द समरी अफ ट्रेडिङ एन्ड पीएल अकाउन्ट। अब के हुन्छ भने ट्रेडिङ र पीएल को कम्बाइन्ड रिजल्ट दिन्छ, यसले दुवैको एउटै फर्मेटमा रिजल्ट दिन्छ। अब के हुन्छ भने यदि यो इन्कम स्टेटमेन्टमा नेट प्रॉफिट आयो भने कम्पनी सक्सेस गरेको हो भनेर बुझिन्छ है। नेट प्रॉफिट आयो भने सक्सेस तिर गएको हो भनेर बुझ्नु पर्यो। नेट लस आएको छ भने के बुझ्ने? फेलुअर भइराछ। इन्कम स्टेटमेन्टमा के हुन्छ भने डाइरेक्ट इन्कम र डाइरेक्ट एक्सपेन्सेस के यो इन्कम स्टेटमेन्टमा के हुन्छ भने डाइरेक्ट इन्कम र डाइरेक्ट एक्सपेन्सेस जान्छ। त्यस्तै इनडाइरेक्ट इन्कम र इनडाइरेक्ट एक्सपेन्सेस भने यो सब कुरा, किनकि यो डाइरेक्ट र डाइरेक्टको कुरा हामी ट्रेडिङमा राखेको थियौं, त्यो यो ट्रेडिङ पनि हो। र त्यस्तै इनडाइरेक्ट र इनडाइरेक्टको कुरा हामी पीएल मा राखेको थियौं भने यो पीएल पनि हो। भने दुवैले कम्बाइन्ड गर्छन्, त्यही इन्कमहरु हुन्छ। त्यो कुराहरु के हुन्छ भने यो इन्कम स्टेटमेन्टमा जान्छ। भने डाइरेक्ट इन्कम पनि जान्छ, डाइरेक्ट एक्सपेन्सेस पनि जान्छ, यो इनडाइरेक्ट इन्कम पनि जान्छ र इनडाइरेक्ट एक्सपेन्सेस पनि जान्छ। भने डाइरेक्ट इन्कम र इनडाइरेक्ट इन्कमलाई हामी जोड्छौं भने एक्सपेन्सेसहरु के गर्छौं? घटाउँदै जान्छौं। र यसबाट हामीले के गर्छौं भने एउटा समरी रिपोर्ट बन्छ। हाम्रो नेट प्रॉफिट भयो कि लस भयो भनेर हामी पत्ता लगाउन सक्छौं। र त्यसकै आधारमा हाम्रो कम्पनी सक्सेस छ कि फेलुअर छ त्यो हामी हेर्न अथवा पत्ता लगाउन सक्छौं। अब यसरी यो इन्कम स्टेटमेन्ट भयो। अब इन्कम स्टेटमेन्ट अब यसरी हामी तयार गर्छौं। अब इन्कम स्टेटमेन्ट दुई टाइपको हुन्छ। यसको टाइपमा हेर्ने हो भने इन्कम स्टेटमेन्ट को मेनली दुई टाइपले प्रिपेयर गरिन्छ। अब सुरुमा छ सिंगल स्टेप र अर्को छ मल्टी स्टेप। सिंगल स्टेप भनेको के हो भने सिंगल स्टेपमा अल इन्कमलाई एक साइडमा राख्छ भने सबै इन्कमलाई एकातिर, भने सुरुमा सब इन्कमलाई जोड दिने, अल इन्कमलाई हामी एक ठाउँमा समराइज गर्छौं र त्यसबाट के गर्छौं? सब खर्चहरु एकैचोटी घटाइदिन्छौं। यसमा के हुन्छ भने स्पेशल हेडिङहरु हुँदैन, अपरेटिङ नन अपरेटिङ भनेर यसमा केही हुँदैन। अल इन्कमलाई एड गर्छौं, अल एक्सपेन्सेस घटाइदिन्छौं, अल इन्कम माइनस अल एक्सपेन्सेस गरिदिन्छौं। त्यस किसिमले यदि प्रिपेयर गरिन्छ भने त्यसलाई भन्छौं सिंगल स्टेप इन्कम स्टेटमेन्ट। अब यहाँ हेर त, यो सिंगल स्टेपको अन्डर द सिंगल स्टेप इन्कम स्टेटमेन्ट अल द रेभेन्यू आर एकुमुलेटेड। एकुमुलेटेड भनेको सबलाई हामी एक ठाउँमा जम्मा गर्छौं, जोड्छौं। एन्ड अल द एक्सपेन्सेस आर रिपोर्टेड टु कम अप विथ टोटल एक्सपेन्सेस। भने हामी के गर्छौं भने अल रेभेन्यूलाई एकुमुलेटेड गर्छौं र एक्सपेन्सेसहरु के गर्छौं? त्यसबाट लेस गर्छौं। इट इज अल्सो नट क्लासिफाइड द रेभेन्यू एन्ड एक्सपेन्सेस इन द डिफरेन्ट हेड्स। भने यसले के गर्छ भने सिंगल स्टेपले के गर्छ भने रेभेन्यूको पनि सब हेडिङहरु बनाउँदैन र एक्सपेन्सेसको पनि सब हेडिङहरु बनाउँदैन। एकैचोटी अल इन्कम लाई हामी एक ठाउँमा राख्छौं र अल एक्सपेन्सेस घटाइदिन्छौं। अनि त्यतिकैमा के हुन्छ? प्रॉफिट अथवा नेट लसहरु आउँछ। त यसरी हामी सिंगल स्टेप बनाउँदाखेरि के गर्छौं भने सब इन्कमलाई एक ठाउँमा र एक्सपेन्सेसहरु घटाएर निकाल्छौं। अब मल्टी स्टेपको हामी भोलि कुरा गर्छौं।